हामीले गर्व गर्ने राष्ट्रको निर्माण त्यति बेला सम्भव छ जति बेला सामाजिक सद्भाव बलियो हुन्छ हामीले गर्व गर्ने राष्ट्रको निर्माण त्यति बेला सम्भव छ जति बेला हाम्रो सोच सकारात्मक बन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा त जब युवा पुस्तालाई सकारात्मक मार्गमा हिँडाइन्छ तब मात्र सुन्दर भविष्यको कल्पना गर्न सकिन्छ तर दुःखको कुरो केही व्यक्तिगत स्वार्थका लागि केही राजनीतिक अविष्ठ पुरा गर्नका लागि समाजलाई गलत बाटोमा लगिँदैछ सकारात्मक सोचको विकास हुनुपर्ने बालबालिका र युवामा नकारात्मक सोचको विकास हुँदैछ बाँच्नका लागि मात्र समेत जगन्य अपराध हुन थालेका छन् सामाजिक सद्भाव बिथोलिएका छन् समाज गलत बाटोमा हिँड्न थालेको छ दोषीको कसको हामीलाई गलत राजनीति संस्कार दिने दलहरूको कि गलतलाई गलत भन्न नसा, सक्ने हामी जनताको कि त्यो अनिलो मस्तिष्कको का काँचो माटो जस्तो छ जसलाई आज हामीले जुन आकार दिन्छौँ भोलि ऊ त्यही बन्नेछ हामीले राम्रो सिकाए राम्रो बन्नेछ हामीले खराब सिकाए खराब बन्नेछ दोष कसको आज हामी यस्तै प्रश्न उठाउनेछौँ र भन्ने छौँ इनफिज इनफ नमस्कार म चेतन पाण्डे इनफिज इनफमा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हेरौँ यो एउटा रिपोर्ट त्यसपछि हामी कुराकानी गर्नेछौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्टोलासँग हरेक राजनीति परिवर्तनसँगै विकसित समाजमा बस्न र बाँच्न पाउने जनताको सपना यथार्थ बन्छ भन्ने लाग्छ तर समयक्रमले यस्ता सोचहरूलाई मिथ्या साबित गर्दै लगेका छन् समयक्रमसँगै हामी नेपालको सकारात्मक सोचमा विकास हुनुपर्ने थियो तर राजनैतिक स्वार्थको लागि प्रयोग गरेका जातीय र धार्मिक नाराले हाम्रो समाजलाई झन असंवेदनशील बनाउँदै लगेको हो कि भन्ने प्रश्न उठ्न थालेको छ यसको ज्वलन्त उदाहरण अहिले सल्लाहको मलङ्गवा बनेको छ जहाँ हिन्दू र मुस्लिम धर्मावलम्बीहरूले धार्मिक सहिष्णुतालाई तिलाञ्जली दिँदा मलङ्गवाका केही स्थानमा हीबार साँझ हिन्दू र मुस्लिम सेलाएर फर्किएका स्थित गणेश टोलको हिन्दू धर्मावलम्बीको समूहमाथि त्यहीकै सरस्वती टोलका मुस्लिम समुदायका केही व्यक्तिले ढुङ्गा प्रहार गरेपछि अवस्था बिग्रिएको बताइएको छ कृष्ण जन्माष्टमीका दिन मूर्ति सेलाउन जाँदै गरेकाहरूमाथि पनि त्यही प्रकारको आक्रमण भएको थियो जसका कारण सामाजिक सद्भाव भन्ने कामना गर्ने हिन्दू र मुस्लिम दुवै समुदायका व्यक्तिले समेत यस्ता घटनाबाट प्रभावित हुनुपर्ने अवस्था आएको छ यो घटना त एउटा प्रतिनिधि घटना मात्रै हो अहिले हाम्रो देशमा सामाजिक सद्भाव बिताउन अनेकौ तत्वले चलखेल गरिरहेको विभिन्न घटनाहरू बाहिर आएका छन् यस्ता असामाजिक कार्यलाई बेलैमा नरोक्ने हो भने भोलिका दिनमा हामीले यसको महँगो मूल्य चुकाउनु पर्नेछ स्वागत छ इनफिज इनफमा आज इनाफिज इज इनफमा हाम्रो जिज्ञासालाई मेट्ने प्रयास गर्दै हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोला ठुला दल हुन् वा साना दल अनि राज्य संयन्त्र जसले जति खोके पनि जति होइन भने पनि यथार्थमा हाम्रो समाज गलत बाटोमा गइरहेको छ नेपाल र नेपालीलाई यस्तो बाटोमा हिँडाउने को हुन् को दोषी छन् मेरो पहिलो प्रश्न क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तवलाई यही नै छ स्वागत छ सर धन्यवाद तपाईँलाई कतिपय नेपालीलाई लाग्दैछ यो देशमा सामाजिक सद्भाव बिथोल्न माओवादी जनयुद्धको ठुलो हात छ यो प्रमुख कारण नै यही हो भन्ने यहाँलाई कस्तो लाग्छ त्यो कुरा सही होइन सामाजिक सद्भाव बिगार्नको निम्ति माओवादी जनयुद्ध हो भन्ने जुन आरोप छ त्यसमा कुनै सच्चाइ चाहिँ छैन अनि माओवादी जनयुद्धले राजनीतिक चेतना त बढायो तर बन्दुक बोक्न नै सिकायो जसले गर्दाखेरि मा एउटा कलिलो मस्तिष्कहरू अहिले गलत बाटोमा हिँडिरहेछन् गलत संस्कारले बोकेर हिँडिरहेछन् भन्ने एउटा धारणा छ आम धारणा यसलाई स्वीकार्नुहुन्छ कि भन्न यस्तो छ बन्दुक र समाजको सम्बन्ध अभिन्न रूपमा जोडिएको हुन्छ होइन जुन समाजमा मान्छे उत्पीडित हुन्छन् त्यसले बन्दुक बोकेन भने त्यो कहिले मुक्ति प्राप्त गर्दैन गलतका विरुद्ध सच्चाइ स्थापित गर्नको निम्ति बन्दुकको आवश्यक पर्छ जस्तो उदाहरणको लागि भनौँ न हाम्रा पौराणिक कथाहरूमा पनि त्यहाँ आउँछ नि जस्तो रामको कथा आउँछ महाभारतको कथा आउँछ होइन कृष्णका कथाहरू आउँछन् शिवले सङ्घर्ष गरेका कथाहरू आउँछन् होइन पौराणिक कथाहरूमा हाम्रो नेपालको इतिहासमा पनि हेऱ्यो भनेदेखि जति बेला अन्याय अत्याचारहरू भएका छन् त्यो बेलामा एउटा राजाले अर्को राजालाई विस्थापित गरेको छ त्यो युद्धद्वारा नै गरेको छ होइन ठुला ठुला साम्राज्यहरू स्थापित भएका छन् जब ती साम्राज्यहरूले त्यहाँ त्यहाँका जनतामाथि शोषण उत्पीडन गर्छन् त्यसपछि अर्को साम्राज्यले अर्को व्यक्तिको साम्राज्यले त्यसलाई विस्थापित गरेको छ होइन यो कुराहरू निरन्तर रूपमा आइराख्ने कुरा हुन् त्यस्तै नेपालमा जनयुद्ध किन भयो भने नेपालमा व्यथित थियो होइन तपाईँले भने जस्तो सामाजिक सद्भाव एकदम नराम्रो प्रकारको थियो त्यहाँ के थियो जातीय रूपमा उचनिच प्रकारको थियो धार्मिक हिसाबले चाहिँ एउटा धर्मका सम्प्रदायले अर्को धर्ममाथि उत्पीडन गरेको अवस्था थियो जातिका हिसाबले एउटा जातिले अर्को जातिमाथि हेला गरेको स्थिति थियो होइन अब लिङ्गका हिसाबले लिङ्गका हिसाबले तपाईँको चाहिँ महिलामाथिको चरम उत्पीडन पुरुषहरूबाट हुने गरेको थियो सांस्कृतिक हिसाबले होइन यी सबैलाई अन्त्य गर्नको निम्ति र समानतामा ल्याउनको निम्ति समान, समान प्रकारको एउटा सत्य स्थापित गर्ने काम चाहिँ माओवादी जनयुद्धले गर्यो त्यो जनयुद्ध पछि पनि यहाँले भन्नुभयो जस्तो कुनै बस्यो त त्यो कुरा सही कुरा हो किनभने यदि समाज चाहिँ पूर्ण रूपले रूपान्तरण भएको हुन्थ्यो भने एउटा थिति बस्थ्यो होइन तर दुर्भाग्यवश के भयो भन्दाखेरि पहिले जुन चल्दै आएको संसदीय व्यवस्था थियो अर्थात् पहिले आएको जुन प्रकारको निरन्तर चल्दै आएको गलत प्रकारको सामाजिक सांस्कृतिक आर्थिक राजनैतिक प्रणाली थियो त्यो प्रणाली चाहिँ पुनर्स्थापित गरियो होइन यहाँले अहिले ध्वस्त बनाउँछु भन्नेको के चिज ध्वस्त भयो त त्यो कुरा ठिकै छ तपाईँ भन्नुभएको तर यहाँ समस्या कहाँ हो भन्दाखेरि जुन स जुन समा समाजको जुन संस्कृति उत्पादन सम्बन्ध होइन राजनीतिक प्रक्रिया आर्थिक नीति जुन प्रकारको थियो पहिले त्यो नीति निरन्तर आइसकेपछि त्यसको सांस्कृतिक प्रणाली पनि निरन्तर रूपमा आएर त्यसले परिवर्तन जनतामा ल्याएन जनतामा ल्याएन बरु के भयो भन्दाखेरि केमा परिवर्तन भयो भन्दाखेरि जस्तो जो लुटिने मान्छेहरू थिए पहिले उत्पीडनमा परेका थिए ती झन् बढी उत्पीडितमा पर्ने भए होइन तपाईँले जो भन्नुभएको थियो नि जो एनफी एनअफ भनेर जो प्रश्न अहिले बहस चलाइराख्नु भएको छ त्यो कुरा चाहिँ पहिल्यै एनफ थियो त्यो अति नै भइसकेको थियो होइन तर त्यो के भयो भन्दाखेरि जनयुद्ध पछाडि होइन त्यसको व्यवस्थापन ठिक ठाउँमा हुन नपाउँदाखेरि होइन त्यो त्यो ठिक ठाउँमा हुन नपाउँदाखेरि त्यसले के गर्यो भन्दाखेरि उत्पीडनमा पर्नेहरू चाहिँ झन् बढी उत्पीडन उत्पीडनमा पर्ने स्थिति पैदा भयो उत्पीडकहरू जो थिए त्यो झन् झन् बढी उत्पीडकहरूमा परिणत भए तिनीहरू यो खालको परिवर्तन त भयो तर हामीले हामीले जे सोचेका थियौँ त्यसको ठिक अपोजिट त्यसको ठिक उल्टो के भयो भन्दाखेरि यो प्रकारको भयो तर हामीले सोचेको कुरा के थियो भने वसुदैव कुटुम्बकम भन्ने थियो नि नेपालीमा ने होइन संस्कृतमा के संस्कृत पूर्वीय दर्शनमा वसुधैव वसुधैव कुटुम्बकम भन्ने छ कुटु अर्थात् सबै समा मान्छेहरूमा एउटा समानता हुनुपर्छ वेदमा भन्ने छ क्या वेदमा एउटा चाहिँ श्लोक छ समानी वहाकुति समानी हृदयानी भयो समान मस्तुभ यथा यथाव सुसमाती भनेर भन्छ त्यो भनेको के हो भने सबै मानिसहरू समान रूपमा होइन नभै राजा र राजासित न डन्ड र चर भन्ने चाहिँ जो मन्त्रहरू छन् भनौँ न त्यो बेलाको लागि मन्त्र भनिन्छ यो प्रकारको समाज सम्भव छ कि छैन अब त्यति बेला थियो कि थिएन त्यो एउटा कुरा भयो कल्पना त मान्छेले गरेका थिए होइन तर अहिले अहिले एक्काइसौँ शताब्दीमा आइसकेपछि समाजवाद स्थापना भइसकेका कतिपय देशहरूमा भए होइन प्रगति भयो मान्छेहरूको अनेक प्रकारका सुविधाहरू चाहिँ मान्छेले प्राप्त गरेका छन् भने त्यो सुविधा होइन समान तरिकाले मान्छेले प्राप्त गर्न सक्छ कि सक्दैन भन्दा सक्छ तर त्यो सक्ने कुरालाई केले बनाउने कुरा हो भन्दा राजनीतिले बनाउने कुरा तर तपाईँले अब समस्या कहाँ आउँछ भने नेपालको राजनीतिक प्रणाली जो छ नि त्यो राजनीतिक प्रणाली के भयो त भने यो समस्या समाधान गर्ने प्रकारको भयो नि यो समाधान समस्या थप्ने प्रकारको भयो र थप्दाखेरि यही कुरामा यहाँ जोडिहालौँ यहाँलाई यहाँले के भन्नुभयो भने समानताको लागि ल थियो त्यो यहाँहरू जनयुद्ध लडेकैमै त्यो जनयुद्ध लाई एउटा शान्ति प्रक्रिया ल्याएपछि नै समानता देखेन आर्थिक रूपबाट सामाजिक रूपबाट त्यो समानता राजनीतिक सोचे तथाकथित शान्ति प्रक्रियामा आएपछि त्यसले समानता आएन कि अघोर प्रकारको असमानता पैदा गर्यो अक अकल्पनीय प्रकारको असमानता पैदा गर्यो हेर्नुहोस् है किन असमानता पैदा गर्यो भन्दाखेरि त्यसले के गर्यो भन्दाखेरि तपाईँको सम्पत्तिलाई यसरी केन्द्रीकरण गरिदियो कि कर अहिले नेपाली जनताको हातमा हेर्नुभयो भने सम्पत्ति छैन जति सम्पत्ति छ एकाधिकार पुँजीपतिहरूको हातमा छ ब्याङ्कहरूको हातमा छ होइन स्कुलहरूको हातमा छ नेताहरूको नि ने हातमा छ नेताहरूको सो त किनभने त्यो ब्याङ्कको ब्याङ्कको मालिक भनेको नेताहरू छन् होइन जति संसदवादी नेताहरू छन् सबै ब्याङ्कका मालिकहरू छन् होइन जति संसदवादी नेताहरू छन् सबै स्कुलका मालिकहरू छन् जति संसदवादी नेताहरू छन् अत्यधिक सत्तामा भएकाहरू तिनीहरू चाहिँ के हस्पिटलका मालिक छन् होइन ती नेताहरू चाहिँ के छ यो व्यापार बिजिनेसको चाहिँ मालिक छन् भने त्यो मार्फत देशको नेपाली जनताको सम्पत्ति त्यहाँ के केन्द्रित भयो ए सम्पत्ति भएन भने त मान्छेकोमा समानता आउँदैन त समानता बनाएको के हो भने सबै मान्छेमा सम्पत्तिको अधिकार हुने सबै मान्छेले रोजगारी गर्न पाउने सबैले आफ्नो श्रमलाई ठिक तरिकाले उपयोग गर्न पाउने श्रमको मजदुरी पाउने उस उत्पादनको त्यो श्रमबाट पैदा भएको उत्पादन अर्थात् उत्पादन जो छ त्यो उत्पादनलाई सामाजिक रूपमा सही तरिकाले वितरण गर्न गर्न पायो भने समानता हुन्छ होइन तर त्यो समानता अहिले भएन अहिले के भयो नेपाली जनता चाहिँ श्रम गर्ने किनभने श्रम गर्नु मान्छेको अनिवार्य शर्त हो मान्छे चाहिँ जीवनयापन गर्नको लागि बाँचुन्जेलसम्म जीवनयापन गर्नको लागि श्रममा उसले भाग लिनै पर्छ विभिन्न तरिकाले श्रममा भाग लिन्छ अनिवार्य श्रम श्रम गर्नु पऱ्यो त्यो त्यो श्रमबाट पैदा भएको सम्पत्ति कसको हातमा जान्छ भन्दा लुटेराहरूको हातमा जान्छ अहिले होइन जसको कारणले तपाईँले भन्नुभएको जो समस्या छ नि यहाँ म यहाँ त के भयो भन्दाखेरि समाजको समाजलाई कस्तो कतातिर लगियो भने अपराधिकरणतिर लगियो चाहिँ हेर्नुहोस् है यहाँ यहाँले भनिहाल्नु लुटेराहरूको हातमा जान्छ भनेर लुटेराहरूको हात बाह्र वर्ष जनयुद्ध गरेकाहरू लुटेरामा रूपान्तरण भयो कि समाजको एउटा सचेतक नागरिक अथवा राम्रा नेतामा रूपान्तरण भए बाह्र वर्ष जनयुद्ध लडेकाहरू लुटेरामा सम् कोही पनि चाहिँ के छन् रूपान्तरित भएको छैन त्यसको नेतृत्व गरेका केही व्यक्तिहरू चाहिँ लुटेरामा रूपान्तरित भएका छन् जस्तो शहीदका परिवारहरू कहाँ चाहिँ के छन् लुटेरामा पुगेका छन् जसले चाहिँ कति कति एघार हजारभन्दा बढी सहित शही सहिद भाषण जसले यो समाजलाई चाहिँ परिवर्तन नेपाली जनताले चाहिँ के छ भन्दा आफ्नो विस्थापित भएको छ समाज रूपान्तरण गर्नको लागि समानताको लागि जनयुद्ध मान्छे रूपान्तरित ती मान्छेहरू त्यहाँ लुटेर भएका छैनन् लुटेर त ती मान्छे भए जसले यसको नेतृत्व गरिरहेका छन् जसले यो माथि फाइदा उठाएका छन् होइन जसले चाहिँ के छन् त्यो जनताको अधिकारलाई चाहिँ आफ्नो हातमा लिएर तपाईँको चाहिँ सुरक्षाका साथ बस्ने गरेका छन् कानुन बनाएर बसेका छ सेना लिएर बसेको छ प्रहरी लिएर बसेको छ होइन मान्छेहरू जो को थिए ती मान्छेहरू भन्दाखेरि हिजो राणाकालमा पनि तिनै मान्छे थिए होइन राणाकालमा पनि तिनै मान्छे थिए राणा पछाडि आएको पञ्चायतमा पनि तिनै मान्छे थिए होइन पञ्चायत पछाडि आएको बौद्धलीय प्रणालीमा पनि तिनै मान्छेहरू भए होइन बहुदल पछाडि आएको गणतन्त्रमा पनि के छन् मान्छे जनयुद्धमा त तिनीहरू थिएनन् हजुर जनयुद्धमा त तिनीहरू थिएनन् तर त्यही जनयुद्धमा यहाँलाई जसले नेतृत्व गरे त्यो कतिपय नेतृत्व गर्नेहरू त त्यही भिडमा मिसिन गयो नि त यहाँलाई लागे लाग्थ्यो हामीलाई नेतृत्व गर्नेहरू चाहना त्यो थिएन हाम्रो चाहना त्यो थिएन हाम्रो चाहना यो समाजलाई बदलेर अघि जो भन्यो नि हामीले एउटा आदर्श समाज एउटा सभ्य समाज एउटा समानतामूलक समाज चाहिँ निर्माण गर्ने कुरा थियो होइन त्यो हुन पाएन किन पाएन भन्दाखेरि किनभने राजनीतिक व्यवस्था बदलिने ठाउँमा पुरानो दलाल पुँजीवादी व्यवस्थालाई पुनर्स्थापित गर्यो संसदीय प्रणालीको पुनर्स्थापना भयो त्यहाँ होइन सहमति जो भयो नि बाह्र बुधे सहमतिले चिहानमा सुतेको संसदीय व्यवस्थालाई पुनर्स्थापित गर्ने काम गर्यो हुनु हुन के पर्थ्यो भन्दाखेरि त्यो संसदीय व्यवस्थाको अन्त्य गरेर त्यो ठाउँमा नयाँ जनवादी व्यवस्था हुनुपर्थ्यो त्यो ठाउँमा समाजवादी व्यवस्था हुनुपर्थ्यो हु। जनताको अधिकार भएको आर्थिक अधिकार भएको व्यवस्था हुनुपर्थ्यो त्यहाँ राजनीतिक अधिक अधिकार भएको सामाजिक सांस्कृतिक व्यव अधिकार भएको त्यसले के गर्थ्यो भन्दाखेरि यदि जनताको हातमा अधिकार हुन्थ्यो भने जनतामा समानता हुन्थ्यो छैन हु। जनता अहिले छैन अहिले जनतामा अधिकार छैन अहिले किनभने तपाईँलाई कैयौँ तथ्यहरू भन्न सक्छु अहिले जनतामा अधिकार छैन अहिले चाहिँ के छ जस्तो भन्नुहोस् न अहिले एकजना नेपाली कङ्ग्रेसको माननीय हुनुहुन्छ उहाँले चाहिँ एउटा तथ्य चाहिँ अगाडि सार्नु भएको थियो एउटा सानो तर एकदम सठिक कति भन्दाखेरि पचास खर्ब रुपियाँ बराबर चाहिँ अहिले चाहिँ ब्याङ्कहरूमा जम्मा भएको छ जनताको पचास खर्बमा सैँतिस खर्ब, खर्ब रुपियाँ केवल एक प्रतिशत मान्छेको हातमा छ एक, एक दुई हजार मान्छेको हातमा चा। चाहिँ सैँतिस खर्ब रुपियाँ होइन भनेपछि बाँकी रह कति भन्दाखेरि सैँतिस भनेपछि तेह्र खर्ब बाँकी रह तेह्र खर्बमा तेह्र खर्बमा केही पैसा चाहिँ पन्ध्र बिस प्रतिशत मान्छेको हातमा छ बाँकी चाहिँ सय करिब करिब नब्बे प्रतिशतको हातमा अत्यन्तै थोरै दुई खर्ब रुपियाँ बराबर मात्रै उनीहरूले परिचालन गर्छन् भनेपछि कति भयो दुई खर्बले चार प्रतिशत भयो नब्बे प्रतिशत मान्छेको हातमा चाहिँ चार प्रतिशत सम्पत्ति चाहिँ परिचालन हुन्छ चा। सैँतिस भनेको सैँतिसजुना चौहत्तर प्रतिशत सम्पत्ति कसको हातमा हुन्छ भन्दाखेरि केवल एक प्रतिशत होइन एक हजार मान्छेको हातमा छ होइन एक हजार लुटेरहरूको हातमा छ यो भनेको के हो त भन्दाखेरि तपाईँको अत्यन्तै ठुलो असमानता हो सम्पत्तिको चाहिँ केन्द्रीकरण हो होइन यो प्रकारको स्थितिले के गर्छ भन्दाखेरि चा। समाजमा चाहिँ असमानता चाहिँ के छैन पैदा गर्छ र यस्तो असमानता पैदा गर्छ कि आकाश र पहाडको बिचको चाहिँ फैसला जति हुन्छ त्यही प्रकारको असमानता पैदा गर्छ र अहिले त्यही त्यही भइरहेको छ हामीले पनि त्यो महसुस गरेको छौँ असमानता धेरै छन् हो र कतिसम्म चाहिँ नि बाल मस्तिष्कमा पनि अपराध गर्नुपर्छ भन्ने एउटा बोध हुन थाल एकदम नेपालको नेपालको यो सोसाइटी भनेको क्रिमिनलाइज अफ जेनेरेसन यो चाहिँ अमेरिकी कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष बब एभाकेनले भन्नुभएको छ क्रिमिनलाइजेसन अफ जेनरेसन भनेर संश्लेषण गर्नुभएको त्यो एकदम सही छ त्यो नेपालको ने लागि भन्यो भने अमेरिकाको लागि हो अमेरिकामा पनि अपराधी जन्मिरहेछ त्यहाँ नेपालमा पनि अहिले त्यही भइरहेछ के हुन्छ हामी एउटा रिपोर्ट हेरौँ अनि कुराकानीलाई फेरि अगाडि बढाउँ यही सन्दर्भमा मिल्दो जुल्दो एउटा रिपोर्ट हामीले तयार पारेको छौँ पार हेरौँ अनि कुरालाई अगाडि बढाउँला एक रिपोर्ट हाम्रो समाज कता गइरहेको छ के हामीले सोचेर चाहे झै सामाजिक रूपान्तरणमा सकारात्मक पाइला चाल्न सकेका रूपान्तरण पछिल्ला समय देशका विभिन्न बाल सुधार गृहमा भएका झडपले हामी गलत राज्य निर्माण गर्दै त छैनौँ भन्ने प्रश्न उठेको छ यस्ता झडपले राष्ट्रको भविष्य मानिने बालबालिकाको मनोविज्ञान कुन रूपमा विकसित भइरहेको छ भन्ने पनि बुझ्न सकिन्छ अनि अपराधमा संलग्न बालबालिकालाई सुधार्ने जिम्मेवारी पाएका बाल सुधार गृहमा हुने झडप र हत्या जस्ता अपराधले हाम्रो राज्य संयन्त्र बाल प्रति संवेदनशील नभएको पनि प्रमाणित गर्छ नै घटना एउटा मात्रै छैन केही महिनाभित्रै मुलुकका धेरै ठाउँका घटेका घटनाले बाल सुधार गृहभित्रै बालबालिका बीच कतिसम्म कटुता फैलिरहेको रहेछ भन्ने देखाएको छ यस्ता घटनालाई आज सामान्य झिल्कोको रूपमा मात्रै लिएर सुधारका कार्य नगर्ने हो भने भोलि यसले फैलाउने डढेलोबाट सारा देश प्रभावित हुनेछ केही महिनाभित्रै यस्ता घटना धेरै भए केही साता अघि मात्रै पर्साको सुधार गृहको झडपको घटना सेलाउन नपाउँदै बिहिबार साँझ बाँकेको डुडुवा गाउँपालिका स्थित बाल सुधार गृहमा रहेका दुई बीच फेरि झडप भएको छ बाकेमा भएको झडपमा परि एकजनाको मृत्यु समेत भएको छ भने अन्य दसजना गम्भीर घाइते भएका छन् दोहोरो झडपमा घाइते भएपछि अस्पतालमा उपचारको क्रममा ज्यान गुमाउने कपिलवस्तु रुद्रपुरका सुलभ केसी अपहरण शरीर शरीरबन्धक र जबरजस्ती गर्नेको मुद्दामा सजाय काटिरहेका थिए पछिल्लो पटक लागु औषधका आरोपी बालकहरूलाई समेत त्यही ल्याइएपछि बाल सुधार गृहमा रहेका बालबालिका बीच तनाव बढ्दै गएको थियो त्यही सुधार गृहमा यसअघि माघको अन्तिम साता पनि दुई पक्षबीच झडप भएपछि आगजनी र तोडफोड भएको थियो बालिक हुँदा समेत सुधार गृहबाट बाहिरिनु नपर्ने हुँदा पनि बालबालिका र यस्ता बालिक बन्दीबीच दोहोरो झडपका घटना बढी हुने गरेको पाइएको छ यस्तै एकसाता अघि मात्रै बिरगन्ज महानगरपालिका चार वीरतामा रहेको बाल सुधार गृहमा दुई समूहबीच झडप भएपछि स्थिति तनावपूर्ण बनेको थियो यस्तै केही साता अघि भक्तपुरको बाल सुधार गृहबाट पठाइएका समूह र बिरगन्जमै रहेको समूहबीच समेत झडप भएको थियो झडपमा पनि सुधार गृहका एघार बालक र दुई प्रहरी समेत घाइते भएका थिए केही साता अघि नै भक्तपुरको बाल सुधारमा राखिएको बालकको मृत्यु भएपछि भएको प्रहरी र कैदी बेचको पछि सुधार गृहबाट थिए उनीहरूलाई विभिन्न जिल्लाबाट पक्राउ गरी विभिन्न जिल्लामा रहेका बाल सुधार गृहमा स्थानान्तरण गरिएको थियो हाल देशभर आठवटा बाल सुधार गृह सञ्चालनमा छन् कारागार विभागका अनुसार भक्तपुर मोरङ कास्की बाँकी मकवानपुर डोटी पर्सा रूपन्देहीमा रहेका सुधार गृहमा एक हजार एक सय सत्ताइस भन्दा बढी बाल सुधार गृहमा क्षमता भन्दा बढी बालबालिका राखिँदा स्वास्थ्य उपचारमा ध्यान नदिँदा यसले उनीहरूमा मनोवैज्ञानिक असर पर्ने गरेको छ जसले गर्दा सुध्रिने भन्दा पनि झनै बिग्रने अवस्था सृजना भई भविष्यमा सुरक्षा चुनौती पनि बढ्नेछ यहाँलाई दु लाग्दैन यत्रो जनयुद्ध भयो हामी रूपान्तरण भयो राजतन्त्र गयो गणतन्त्र आयो तर हामीले जुन रिपोर्ट हेऱ्यौँ नि यस्ता कुरामा न हिजो हामी सुधार गर्न सकेको थियौँ त आज सुध्रेर आएको सच समाज बाल मस्तिष्क पनि एउटा अपराधी मस्तिष्क बन्न थालेको छ कस्तो लाग्छ यहाँलाई त्यो सुह तपाईँले भन्नुभयो यो दुःखकै कुरा हो होइन दुःखको कुरा हो तर यो यस्तो यसका दुईवटा पक्ष छन् एउटा पक्ष चाहिँ के भइरहेको छ त्यो ठिक भयो कि भएन भन्ने एउटा पक्ष हो होइन त्यसो गर्दा यो ठिक भइरहेको छैन मेरो कुरा के हो भने अर्थात् हाम्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो किन भइरहेको छ र यसको समाधान के हो भन्ने हुन्छ होइन यो किन भएको छ भन्दाखेरि जुन देशमा गरिबी हुन्छ जुन देशको संस्कृति चाहिँ दलाल पुँजीवादी प्रकारको हुन्छ दलाली गरेर कमाउने हुन्छ त्यो र जुन देशमा चाहिँ लुटपाट अत्यधिक मात्रामा हुन्छ त्यो देशको बालबालिकाहरू के हुन्छन् भन्दाखेरि तपाईँको जेलमा हुन्छन् तपाईँले अमेरिकाकै रूप हेर्नुभयो भने अमेरिकामा ठुलो पैमानामा करिब करिब बालबच्चाहरूको सङ्ख्याको दस प्रतिशत बच्चाहरू दस प्रतिशत बच्चाहरू चाहिँ जेलमा छन् अहिले पनि अहिले पनि हामी त्यो तथ्य तथ्याङ्क पाउँछौँ विभिन्न उसबाट होइन त्यसमा त हतियार प्रमुख कारण छ नि त विभिन्न कारण छन् हतियार हतियार किन प्रयोग भयो भने मान्छे खान पाउँदैन लुटपाटका कुरा हुन्छ सामाजिक न्याय हुँदैन त्यहाँ होइन त्यहाँ त्यो दस प्रतिशत मध्येकालाई त्यसलाई दस प्रतिशत बालबालिकाहरू जेलमा छन् होइन त्यो दस प्रतिशतलाई सय प्रतिशत मान्ने हो भने असी प्रतिशत काला जातिका बालबालिकाहरू जेलमा हुन्छन् त्यहाँ बिस प्रतिशत चाहिँ श्वेता जातिका छन् अस्सी प्रतिशत चाहिँ के छ चा भन्दाखेरि काला जातिका छन् होइन त्यो किन भयो त भन्दाखेरि किनभने आर्थिक असमानताको कारणले राजनीतिक असमानताको कारणले आर्थिक असमानताको कारणले सांस्कृतिक असमानताको कारणले त्यहाँ अपराध बढ्ने गर्छ त्यस कारणले छन् अब नेपालमा आउनुभयो भने नेपालमा हामीसँग के छैन उत्पादन आफ्नो प्रकारको छैन बाबुआमा चाहिँ तपाईँको के छ भन्दाखेरि रोजगारी प्राप्त गर्न सक्दैन बच्चा बच्चीका आवश्यकताहरू समाजमा जुन प्रकारको तडक भडक विश्वव्यापी रूपमा बढेको छ त्यो समाजमा पनि आएको छ होइन त्यसबाटलाई सन्तुष्टि दिन सक्ने क्षमता बाबुआमा हुँदैन त्यो सन्तुष्टि दिन सक्ने क्षमता बाबुआमामामा नभइसकेपछि किन हुँदैन भन्दाखेरि किनभने उसले उत्पादनमा उस उत भाग लिन पाउँदैन नि त उत्पादनमा भाग लिन पाउँदैन उत्पादित वस्तु बजारमा जान पाउँदैन श्रमको मूल्य प्राप्त गर्न सक्दैन होइन आफ्नो देशभित्र रोजगारी छैन उद्योगहरू छैन राज्यले त्यसको संरक्षण गर्न सक्दैन अनि त्यो कारणले उसले आफ्नो बच्चा बच्चीको आवश्यकतालाई पूर्ति गर्न सक्दैन मागलाई पूर्ति गर्न सक्दैन नसकेपछि बच्चाले के बाटो अप्नाउँछ भन्दाखेरि गलत बाटो अप्नाउँछ होइन चोरीको बाटो अप्नाउँछ लागु औषधको कुराहरू गर्छ होइन यो स्थिति यो कारणले भनौँ त्यसका सयौँ कारणहरू छन् हजारौँ कारण छन् होइन ती कारणमा चाहिँ यस्तो प्रकारका कारण यसको प्रमुख कारण भनेको आर्थिक कारण हो र आर्थिक कारणलाई निर्देशित गर्ने राजनीतिक कारण हो राजनीतिक र आर्थिकबाट जन्मेको सामाजिक कारण हुन्छ हामीले अस्ति भर्खर संविधान दिवस मनायौँ भनेपछि हामीलाई यो व्यवस्था यो अवस्था र यो संविधानले यो बालबालिकाहरूमा अथवा यो समाजमा रूपान्तरण ल्याउँछ भन्ने यहाँ सोध्नुहुन्छ कि हुँदैन रहेछ यो संविधानले चाहिँ ल्याउँदैन ले यो संविधानले एउटा एउटा तपाईँको परिवर्तन त एउटा चाहिँ परि तपाईँले भनेको चेन्ज त ल्याउँछ परिवर्तन ल्याउँछ त्यो भनेको के हो भने तपाईँले भने जस्तै अघि जो रिपोर्टमा देखाउनु भयो नि अपराधिकरण त्यो दिशातिर चाहिँ जस्तो भन्नुहोस् न म तपाईँलाई भन्छु मलाई चाहिँ गिरफ्तार गरियो राजनीतिक विषयमा मलाई दुई वर्ष अगाडि गिरफ्तार गऱ्यो प्रहरीले दुई तिन वर्ष अगाडि होइन त्यसले चाहिँ धेरै कस्टडीहरूमा मलाई पुर्यायो मैले त्यहाँ हेरेँ त्यहाँ सबै युवाहरू थियो त्यसमा होइन युवामध्येको अत्यधिक युवा केमा थियो भन्दाखेरि लागु औषध कार कारणले चाहिँ कस्टडीमा बसेका चाहिँ युवाहरू प्रहरीको हिजासतमा बसेको के होइन लागु औषधको कारणले अनि त्यसपछि आए पछाडि सामाजिक अपराधहरू जस्तो यो यौनजन्य घटनाहरू गरेको होइन त्यसपछि आएर तपाईँको चोरीका घटनामा भएका मैले तपाईँको त्यहाँ क्लासिफिकेसन गर्ने कोसिस गरेँ कि कस्ता खालका मान्छेहरू त आएछ त यहाँ भन्दाखेरि व्यापारीहरू छैन ट्याक्स छलेर आएको भन्ने छैन क्या किनभने व्यापारै छैन नि यहाँ बिजनेस नै छैन नि मान्छे धनी हुने प्रवृत्तितिर छैन मान्छे उद्यम उद्यमको कारणले चाहिँ छ व्यापार सीमित वर्गको हातमा व्यापार छ ती मान्छेहरू चाहिँ त्यो आम आम जनतामा छैन क्या जनतामा त के छ आम युवाहरूमा त के छ भने लागु औषध छ निराशा चोरी छ निराशा निरा छ निराशा छ होइन चोरी किन हुन्छ निराशाको कारण यो कता यो समाजलाई किन यस्तो यतातिर छ भन्दाखेरि यो चाहिँ के छ भने दुर्भाग्यपूर्ण छ होइन तर यो कुरालाई अहिलेको संविधानले चाहिँ हल समाधान दिन सक्छ त अहिलेका कानुनहरूले समाधान दिन सक्छ त भन्दाखेरि सक्दैन होइन यसलाई यसको समस्या यो समाधान दिने भनेको के हो भने यो राजनीतिक व्यवस्था बदल्नु जरुरी छ आर्थिक प्रणाली बदल्नु पर्यो राजनीतिक व्यवस्था पनि बदल्नु पर्यो होइन यो व्यवस्था बदलेर हामी कस्तो व्यवस्था ल्याउने हो हामीले समाजवादी व्यवस्था ल्याउनु पर्यो जस्तै नेपाल यता पूर्व पूर्वीय दर्शनमा राम राज्य भन्छ नि राम राज्य भनेको सबैले खान पाउने बस्न पाउने शिक्षा स्वास्थ्य प्राप्त गर्ने होइन कसैले कसैमाथि रिस राग गर्न नपर्ने एकै अर्कालाई चाहिँ समर्थन सहयोग गर्ने यस्तो सोच परोपकारी व्यवस्था ल्याउनु यस्ता सोच भए नेताहरू र यिनीहरूले उत्पादन गरेका युवा नेताहरू बाटो सम्भव छ त यहाँले भन्नुभएको जस्तो अहिले भएका अहिले भएका नेता भन् जसलाई भन् तपाईँले नेता भनिराख्नु भएको छ जो सत्ताधारी छन् नि सत्ताधारी उनीहरूले उत्पादन गरेका मान्छेहरू हामीले भनेको उत्पादन हुँदैन उनीहरूले उत्पादन गर्ने मान्छे के हुन्छ भन्दाखेरि चोर डाका लुटेरा घुसिया होइन त्यो उत्पादन हुन्छ जस्तो तपाईँले माननीय हेर्नुभयो भने त शत प्रतिशत मानेन भन्दैन होइन तर प्रभावकारी माननीयहरू जसको हस्तक्षेप पुग्छ नि जसको चलता पूर्जा माननीय हुन्छ नि चल्ता पूर्जा माननीय मध्येका शत प्रतिशत मानि माननीयहरू के छन् व्यापारी छन् चोर छन् डाँका छन् तिनीहरू हेर्नुहोस् है तिनीहरूले अर्काको ठगी गरिरहेछ बुद्ध मामिलामा चोरी गरिरहेको छ होइन जो मन्त्री हुन्छ नि त्यो चाहिँ सबभन्दा बढी लुटेर हुन्छ घुसिया हुन्छ त्यो कसरी त्यसले अब ठग भाइ तर उनीहरूले त जहाँ पनि उन्मुक्ति पाएको छन् हो ठिक छ त्यहाँ हेर्नुहोस् है त्यो त्यसले उत्पादन गरेका मान्छे कस्ता हुन्छन् हेर्नु हेर्नुहोस् है त्यसले उत्पादन गरेका मान्छे के हुन्छन् त्यस्तै प्रकारका हुन्छन् किनभने उसले आफै एक्लै त चोर्दैन नि एउटा मन्त्री जस्तो तपाईँले देख्नुभयो नि त मन्त्री भएका मान्छेहरू अहिले जेलमा छन् नि होइन जेलमा छन् त्यो उसले एक्लै चाहिँ तपाईँको एक्लै उसले मान्छेलाई समातेर गाउँबाट ल्याएर उसले अमेरिका पठाएको त होइन नक्कली भुटानी शरणार्थी बनाएर त्यसले के गर्छ भन्दा त्यहाँ सयौँ हजारौँ युवाहरूलाई त्यसले परिचालन गर्छ व्यापारीहरूलाई परिचालन गर्छ होइन अनि त्यसपछि समाजका चाहिँ लाटा सोझा मान्छेहरूलाई पनि त्यसले परिचालन गर्छ प्रलोभन देखाउँछ र जब त्यो मान्छेले के गर्छ सयौँ मान्छे त्यस्ता उत्पादन गर्छ भने त्यसले के उत्पादन गर्छ भने अपराधी उत्पादन गर्छ तर तपाईँले भन्नुभएको कुरा चाहिँ यहाँले भने जस्तै जनताहरू परिवर्तनको चाहनामा त छन् हामीले देख्यौँ पछिल्लो चुनावमा अब परिवर्तन हुन्छ कि त चुनावले परिवर्तन हुँदैन यो यो चुनावले किन चुनावले परिवर्तन अर्को चुनावले अबको चुनावले पनि हुँदैन हो समाज परिवर्तन भयो सत्ता परिवर्तन भयो भने परिवर्तित सत्तामा हुने चुनावले चाहिँ परिवर्तन गर्छ होइन चुनाव परिवर्तित सत्ताको चुनावमाले परिवर्तन गर्छ यो जो दलाल संसदीय पैँतिस वर्षदेखि हामी माथि राज गरेर व्यक्तिहरू नै परिवर्तन हुन्छन् कि त त्यति नै पनि परिवर्तन हुँदैन जनताले तिनलाई तक्ताबाट निकालेर रक्षामा नफाल्दासम्म ती परिवर्तन हुनेवाला छैनन् माने परिवर्तन त तिनको हुन्छ जस्तो आज एक करोड कमाउने भोलि दस करोड कमाउने त हुन्छ त्यो परिवर्तन चाहिँ हुन्छ होइन आज लाखवाला भने यहाँले भोलि आउनेहरू जनताले जसलाई विश्वास गर्न सक्छन् उनीहरू पनि यही समूह अथवा यही गुटभित्र बस्छन् यस्तो छ कमाउने जनताले विश्वास गर्ने भनेको कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने समाजमा मान्छेलाई त दैनिक एउटा परिरहेको हुन्छ नि त दैनिक परिरहेको हुन्छ सत्तासँग जोडिएको हुन्छ जागिर चाहिन्छ समाजमा कुनै न कुनै अवसरहरू पनि चाहिन्छ होइन जहाँ अवसरको अभाव हुन्छ नि त्यो ठाउँमा अवसर प्राप्त गर्नको लागि प्रतिस्पर्धा हुन्छ अनि प्रतिस्पर्धा गर्दाखेरि अवसर पाउने सम्भावना कहाँ हुन्छ भन्दा जो सबभन्दा बढी छट्टु छ चोर छ चा, जसले सबै मान्छेको सम्पत्ति लुटेर चाहिँ राखेको छ त्यहाँ चाहिँ अवसर बढी हुन्छ होइन त्यो कारणले मान्छेले चाहिँ त्यसैलाई भोट हालिदिने जो सबभन्दा खराब मान्छे जो छ त्यसैलाई भोट हालिदिनु सबै आफूहरू सत्तामा जान नसक्ने अवस्था देखेर यहाँले त्यो भन्नुभएको होइन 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 बिल्कुल होइन हामीले सत्तामा जा हामीले गएको गएकै हो नि त दस वर्षको जनयुद्ध त हामीले लड्या हो नि हामी त सरकारमा गएको हामीले गएको पनि हो नि तर एउटा एउटा खास परिस्थितिमा हामीलाई चाहिँ के छ छैन पछाडियो हामीले त्यो मानेका छौँ होइन हामीलाई एउटा ठाउँमा पछाडियो जस्तो हामी त बहुमत पनि हामीले ल्याकै हो निर्वाचन प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि होइन संविधान बनाउने क्रममा जब राष्ट्रिय अन्तर्राष्ट्रिय देश विदेशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र जाल झेल गरेर नेपाली जनतालाई परास्त गर्ने काम गरियो त्यसपछि हामी सङ्घर्षमा छौँ अहिले लडिरहेछौँ हामीले होइन अहिले त हामी सङ्घर्षमा गइरहेछौँ तर तपाईँको चाहिँ के छ भने हामी जान नसकेका कारणले होइन हामी यदि त्यो सत्ताभित्र जान्थ्यो भने त हामी जान सक्थ्यौँ हामी पनि मन्त्री हुन हुनसक्थ्यौँ हाम्रो पार्टीमा भएका धेरै साथीहरू चाहिँ मन्त्री हुन सक्नुहुन्थ्यो होइन माननीय हुन सक्नुहुन्थ्यो धनी पुजीपति पनि हुन सक्नुहुन्थ्यो करोडपति अरबपति हुन सक्नुहुन्थ्यो तर हामी त्यो होइन हामीले सोचेको कुरा के समाजवाद स्थापना हुनुपर्छ दलाल पुँजीवादको अन्त्य हुनु पुँजीवादको अन्त्य हुनुपर्छ होइन सामन्तवादको अन्त्य हुनुपर्छ र त्यो अन्त्य भएपछि त्यसले असमानताको अन्त्य गर्छ पुँजीवाद भनेको सामन्तवाद भनेको दास दास्तवाद भनेको के हो भने यो असमानताका चाहिँ प्रतीक हुन् तिनीहरू असमानताको बिउरोप्ने व्यवस्था हुन् तिनी यसको अन्त्य भएर समाजवाद आयो भने समानता चाहिँ ल्याउने कुरा त्यसै कारणले हामीले भनेको कुरा के हो भन्नु चाहिँ तपाईँले भने केही कुरामा आउँदाखेरि हामीले समानता ल्याउनको निम्ति समाजवादी व्यवस्थाको या, निम्ति हामीले सङ्घर्ष गरिरहेछौँ होइन भने यहाँ यहाँको हिसाबमा यहाँको नजरमा अहिले हामी फटाबाट सा, साथित शासित छौँ एकदम तपाईँले भनेको एकदम सही कुरा हो अहिले चाहिँ के छ भने यो देशमा लुटेराहरूबाट भ्रष्टहरूबाट तस्करहरूबाट फटाहरूबाट नेपाली जनता शासित कहिले कहिलेसम्म शासित हुनुपर्ला जहिलेसम्म नेपाली जनताले यो व्यवस्थालाई फाल्दैन जहिलेसम्म ती व्यक्तिहरूलाई ग्यारेन्टी छ त छ त्यो त बिल्कुल छ कसले दिन्छ त्यो ग्यारेन्टी त्यो त्यो ग्यारेन्टी त तपाईँ हामीले इतिहासमा हेरौँ न इतिहासमा हेरौँ त चिन कस्तो थियो तपाईँलाई थाहा छ उन्नाइस सय उनपचासमा क्रान्ति हुनुभन्दा पहिले चिन कस्तो थियो भने बाबुआमाले एउटा बाबु एउटा आमा भनौँ न बाबु आमाले आफ्नो छोरीलाई दुईवटा पाखुरामा समातेर बाटोको छेउमा उभिएर एक रातको निम्ति मेरो छोरीलाई लैजा मलाई पैसा दियो खानाको निम्ति भनेर छोरी एक रातको निम्ति बेचेको इतिहास त हामीले पढाएको छौँ नि त्रान्ति पठास् है अनि रुसमा रुसमा लेलिनले क्रान्ति गरेपछि होइन त्यहाँ चाहिँ रसियन जनता रसियन किसानहरू रसियन मजदुरहरू कुन हालतमा बस्नु परेको थियो ती रस्सा चाहिँ कहाँ पुगेछ अहिले होइन त्यस्तै हामीले तमाम चाहिँ यस्ता देख्छौँ हामीले होइन त्यसो गर्दाखेरि हामीलाई त्यो ग्यारेन्टीको धोतक भनौँ न ग्यारेन्टीको ध्वजा ग्यारेन्टीको झन्डा जो तपाईँले माग गर्नुहुन्छ त्यो कुरा इतिहास जग्गा छ इतिहास दिएको हामी त्यो प्रकारको व्यवस्था स्थापना गरौँ त्यो प्रकारको चाहिँ अर्थनीति हामीले लागू गरौँ त्यो प्रकारको चाहिँ सामाजिक संरचना हामीले बनाऊँ अहिले जो अपराधी भन्ने छन् नि ती पनि साधु भएर निस्कन्छन् त्यति बेला त्यो अहिले जो अपराधी भन्ने छन् नि मान्छेहरू किनभने कुनै पनि मान्छे जन्मदै अपराधी जन्मदैन व्यवस्थाले अपराधी बनाउने हो होइन जस्तो अब केपी ओली होइन प्रचण्ड शेरबहादुर देउबा होइन अहिले चाहिँ जो नेतृत्व गरिरहेछन् नि यिनीहरू जन्मदै अपराधी जन्मेर चाहिँ होइनन् होइन मान्छेहरू गिर्जा कोइराला दिपी कोइराला जसले राष्ट्र बेचे देश बेच्ने गरे होइन यस्ता प्रकारका लुटेराहरू जसले चाहिँ राष्ट्रघातीहरू जसले चाहिँ के छ भने यो गरे ती जन्मदै अपराधी जन्म्या होइनन् जन्म तिनलाई अपराधी केले बनायो भने यो देशमा भएको व्यवस्थाले बनायो यदि हामीले त्यो व्यवस्था बदल्ने हो भने ती, ती अपराधीहरू पनि चाहिँ साधुमा बदलिन्छ यहाँको कुरालाई स्वीकार गरी, गरी एक अर्थमा भने तर यो समाज अस असहिष्ण कसरी भयो त तपाईँको धार्मिक धार्मिक रूपमा जातीय रूपमा हो हो हामी किन मिलेर बस्न सकिरहेको छ एकदम सही कुरा तपाईँले उठाउनु भयो हेर्नुहोस् है जस्तो धार्मिक रूपमा किन अस असहिष्णु हुन्छ भने जुन देशले किनभने मान्छेको मान्छे त के छ भन्दाखेरि मान्छे स्वतन्त्र हुन्छ होइन मान्छे कुनै पनि मान्छे स्वतन्त्र हुन्छ आफैमा स्वतन्त्र हुन्छ होइन तर समाजले उसलाई चाहिँ बन्धनमा पारेको हुन्छ समाजको स्थितिले चाहिँ बन्धनमा पारेको हुन्छ किनभने उत्पादन सम्बन्धले कुनै पनि व्यक्तिले उत्पादनमा भाग लिनुपर्छ भाग लिँदाखेरि एक्लै चाहिँ भाग लिएर हुँदैन सहकार्य गरेर जानुपर्छ सहकार्य गर्दाखेरि अर्को व्यक्ति विभिन्न व्यक्तिहरूका विभिन्न धारणाहरू हुन्छन् त्यसमा धर्मको विकास भइरहेको समाजमा पनि धार्मिक धारणाहरू पनि हुन्छन् होइन त्यसो भइसकेपछि त्यो व्यक्ति चाहिँ के हुन्छ भने एक्लै चाहिँ जान सक्दैन उत्पादनमा सहकार्य गरेर जाँदाखेरि विभिन्न प्रकारका सम्प्रदाय विभिन्न प्रकारका मान्यताहरू विचारहरू दृष्टिकोणहरू तपाईँको चाहिँ के छैन व्यवहारहरू उसले भोग्नुपर्ने हुन्छ होइन यसरी जाँदाखेरि के हुन्छ विभिन्नसँग चाहिँ उसले अन्तर् अन्तर्भुलित हुनुपर्ने हुन्छ त्यसो गर्दाखेरि विभिन्न खालका प्रवृत्तिहरू पनि समाजमा उजागर हुन्छन् खले रूप्यो यस्तो बिउ यो समाजमा नाक चुच्चो भएर जन्मिनु पाप हो भन्ने जस्तो हुन थालिसक्यो हेर्नुहोस् है त्यसो भइसकेपछि मैले भन्दै थिएँ है त्यसो भइसकेपछि यो समाजमा के हुन्छ त भन्दाखेरि जुन खालको चाहिँ वातावरण छ नि अहिले त्यो वातावरणले मान्छेलाई त्यो प्रकारको बनाइदिन्छ अपराध गर्ने पनि बनाउँछ चा? अर्थात् चाहिँ छुवाछुत गर्ने बनाइदिन्छ चा? त्यसले चाहिँ विभेद गर्ने बनाइदिन्छ यो बनाउने काम चाहिँ त्यो समाजले गर्छ होइन त्यसो गर्दाखेरि समाजले गर्यो कि व्यक्तिले गरे यो यो समाजले गरेको यो नियम नीति नियमले गरेको कुरा हो यो व्यक्ति पनि हो भने नागरिक लिएर जन्मिनु अपराध हो होइन नाकचुच्चो लिएर जन्मिनु पनि अपराध होइन थेप्चो नाक लिएर जन्मनु पनि अपराध होइन कालो वर्ण लिएर जन्मनु पनि अपराध होइन सेतो वर्ण लिएर जन्मनु तर कुरा के हुन्छ भन्दा समाजको समाजको चरित्र कस्तो छ जस्ता अहिले हाम्रो देशको समाजको चरित्र के छ भन्दाखेरि अहिले के छ भन्दाखेरि हुनेले हुनेले चाहिँ जति लुटे पनि हुने होइन मान्छेमा प्राकृतिक हिसाबले मान्छेमा असमानता त हुन्छ नि कोही मान्छे बलियो होला कोही चाहिँ कमजोर होला होइन कोही मान्छे आज जन्मन्छ कोही मान्छे आजभन्दा प पच्चिस वर्ष अगाडि जन्मेको हुन्छ होइन आज जन्मेको मान्छे पच्चिस वर्ष हुँदा पच्चिस वर्ष अगाडि जन्मेको मान्छे पचास वर्षको हुन्छ लडाइँ नै गऱ्यो भने आज जन्मेको मान्छेले त्यसलाई परास्त गर्छ नि होइन त्यो पच्चिस वर्षकोले आजकोलाई पालेन भनेदेखि त्यो हुर्किनै सक्दैन भने यस्तो प्रकारको सामाजिक असमानता हुन्छन् समाजमा नेचरल्ली हुन्छन् होइन प्राकृतिक हिसाबले हुन्छन् अब समानता कसरी सुन्नुहोस् है अब त्यसमा त्यसमा सामाजिक व्यवस्थाले के गरेको हुन्छ भन्दाखेरि यो सबै कुराको सन्तुलन चाहिँ मिलाएको हुन्छ होइन जस्तो युवाहरूले चाहिँ बच्चाको चाहिँ के छ भने स्याहार सुसार गर्ने युवाहरूले चाहिँ अलिक वयस्कहरूले चाहिँ बुढाबुढीहरू स्याहार सुसार गरेर आफ्नो बाबुआमाको स्याहार सुसार गर्नु पर्यो समाजको गर्नु पऱ्यो डक्टरले चाहिँ बिरामीको स्याहार सुसार गर्नु पऱ्यो शिक्षकले विद्यार्थीहरू पढाउनु पऱ्यो होइन यो एउटा सामाजिक सम्बन्ध यो यो उद्योगमा चाहिँ के छ भने मजदुरहरूले काम गर्नु पऱ्यो मजदुरी गर्नु पऱ्यो यी सबै सामाजिक सम्बन्ध चाहिँ के छ भन्दाखेरि सन्तुलित हुन्छन् तर अब यो समस्या कहाँ हुन्छ भने यो सबै कामलाई जब कुनै व्यक्तिले आफ्नो मुठीभित्र पार्छ नि होइन त्यहाँ चाहिँ समस्या पैदा हुन्छ हाम्रो देशमा त्यही भएको छ जस्तो उत्पादन जति चिज छ सम्पत्ति जति छ विदेशीहरूको हातमा छ नेपालीको हातमा पनि छैन त्यो जस्तो ब्याङ्कहरू जति छन् सबै विदेशीहरू छन् हेर्नुहोस् है नेपालीहरू जो छन् त्यो ठुला ठुला धनाद्यहरू छन् ती नेपाली नै छैनन् कसैका अमेरिकी नागरिक छन् कोही कोही बेलायती नागरिक छन् कोही जापानी नागरिक छन् होइन ना। कोही रसियन नागरिकहरू छन् होइन अब सारा सम्पत्ति चाहिँ एकाधिकार कुँचीपतिको हातमा हुने हामी किन यो जातीय रूपमा धार्मिक रूपमा अझ पनि असह भयो हो मैले यहाँलाई के राखेँ भने हामी कसरी सामन्ती भयो यहाँ पनि चुच्चो नागको थरवाला म पनि चुच्चो नागको थरवाला यहाँले के गर्नुभयो र यहाँ सामन्ती हुने होइन चुच्चो नाग भएको कारणले सामन्ती होइन यहाँ सामन्त मैले भन्दै थिएँ अघि होइन तपाईँले जो धार्मिक कुराहरू जो छ सामाजिक कुरा छ सामन्तका कुरा छ त्यो त्यो प्रेडिक्ट नि त आजकल त्यही भएर यहाँ कुरा चाहिँ जोडिन्छ भन्नुहुन्छ भने हाम्रो सामाजिक रीतिरिवाज के छ भन्नेसँग जोडिन्छ कि होइन जस्तो भन्नुहोस् नेपालमा धार्मिक हिसाबले असी प्रतिशत करिब असी बयासी प्रतिशत हिन्दू धर्मवा धर्मावलम्बी छन् तिन प्रतिशत जति बुद्धि बुद्ध, बुद्ध धर्मावलम्बीहरू छन् होइन त्यसपछि आएर चाहिँ करिब करिब दुई प्रतिशत जति इस्लामिकहरू मुस् मुस्लिमहरू छन् होइन त्यसपछि इसाईहरू चाहिँ एक प्रतिशत जति यस्तै छन् समाजमा होइन अब त्यो समाजमा छन् तर त्यो सबै नेपाली हुन् नि त धर्म त ल एउटा प्रचार भयो के भयो के भयो आयो मान्छेले भावना कुरा भयो त्यो धर्म मान्नु त पाप होइन नि धर्म मान्नु चाहिँ पाप त होइन तर धर्म चाहिँ अन्धविश्वास हो त्यो होइन त्यो चाहिँ के छ भने एक प्रकारको अन्धविश्वासमा आधारित तथ्यहीनतामा चाहिँ आधारित एउटा त्यहाँ मैले भन्दै थिएँ कि यदि कुनै बहुमतका आधारमा समाजमा भएको बहुमतका आधारमा कसैले अर्को चाहिँ धर्ममाथि अर्थात् धर्म मान्नेहरूमाथि आक्रमण गर्ने भयो या हेपचेप गर्ने भयो भने त्यसले स्वतः चाहिँ के छ भने प्रतिवाद गर्छ त्यो कारणले हामीले नेपाल नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदाखेरि हामीले के भन्यौँ भने नेपाल धर्मनिरपेक्ष हुनुपर्छ कुनै पनि राज्य धर्म सापेक्षित हुनु हुँदैन हिजो चाहिँ के थियो भन्दाखेरि धर्म धर्महरूमाथि एकदम चरम प्रकारको उत्पीडन थियो होइन मुस्लिमहरूमाथि उत्पीडन थियो इसाईमाथि उत्पीडन थियो यहाँ चाहिँ के छ भन्दाखेरि बौद्धहरूमाथि चाहिँ उत्पीडन थियो होइन र त्यो उत्पीडन भएको कारणले स्वयं हिन्दूमाथि पनि उत्पीडन थियो होइन स्वयं हिन्दूमाथि पनि उत्पीडन थियो हामीले अहिले पनि छ अहिले पनि छ हेर्नुहोस् है हिन्दूमाथि पनि उत्पीडन छ तर हामी के भन्यो धर्मनिरपेक्षता भन्दाखेरि राज्यको धर्म हुँदैन धर्म व्यक्तिको हुन्छ क्या तपाईँको धर्म हुनसक्छ तपाईँ घरभित्र जे पनि हुन हुनसक्दैन मुस्लिम हुन सक्नुहुन्छ तपाईँ चाहिँ मेरो धर्म माने भने अर्कोले ढुङ्गा पाइँदैन त्यही त्यही भावनाले त्यही म भन्दैछु कि तपाईँको चाहिँ के छ भने धर्मलाई घरभित्र मान्नु पर्यो जब तपाईँ समाजमा त्यसलाई हस्तक्षेप गर्न थाल्नुहुन्छ त्यो अन्धविश्वासलाई तपाईँ समाजमा चाहिँ हस्तक्षेप गर्न थाल्नुहुन्छ नि त्यसले चाहिँ के छ भने अर्को व्यक्तिको स्वाभिमान चाहिँ नि त अहिले त्यही भइरहेको छ नेपालमा हामीसँग समय अलिक कम छ यो देशमा कुनै धर्मले कुनै अर्को धर्मलाई विभेद गरिरहेको छ र अहिले अहिले त्यो गर्न खोजिएको छ जस्तो भन्नुहोस् तपाईँलाई म भन्छु अहिले नेपालमा परि प्रचलनमा रहेको हिन्दू धर्म र भारतमा प्रचलनमा भएको हिन्दू धर्म चाहिँ आकाश पातल फरक छ भारतमा चाहिँ हिंसात्मक प्रकारको छ होइन हिंसा हिंसात्मक इंग, प्रकारको चाहिँ भारतमा चाहिँ त्यो प्रकारको चाहिँ एकदम असहिष्णु प्रकारको हामी भारत हाम्रो देशको कुरा यो देशमा त छैन होइन नेपालमा त्यो प्रकारको छैन तर तर नेपालभित्र त्यसलाई भित्राउनु खोजिँदैछ अहिले हेर्नुहोस् है उस्काइँदैछ भनेर चाहिँ के छ उस्काउनु खोजिहाल्छ त्यो प्रकारको गलत प्रकारको संस्कृति हाल्न खोजिँदैछ र त्यसले के गर्दैछ भने नेपालका हिन्दूहरू पनि विस्थापित गर्दैछ अहिले होइन नेपालका हिन्दूलाई पनि विस्थापित गर्दैछ त्यसले त्यस कारणले तपाईँको चाहिँ धर्म धार्मिक हस्तक्षेप बनेको के भन्छ मान्छेको स्वाभिमानमाथिको हस्तक्षेप हो त्यस कारणले कसैले कसैलाई पहिचानको नाममा यो कुरा गरिँदैछ भन्ने यहाँ लाग्छ कि लाग्दैन त्यो पनि हुनसक्छ त्यो त्यो चाहिँ उचकाइरहेको जस्तो इन्डियनहरूले पनि त्यो प्रकारको चाहिँ हस्तक्षेप नेपालमाथि हाल्न खोजिरहेछन् अस्थिरता पैदा गर्नको लागि अमेरिकनहरूले पनि त्यो गर्न खोजिरहेछन् बेलायतीहरूले पनि गर्न खोजिरहेछन् क्या युरोपियनहरूले पनि त्यो प्रकारको गर्न खोजिरहेछन् नेपालमा तपाईँको धार्मिक मुद्दालाई उछालेर यहाँ तपाईँको चाहिँ अस्थिरता पैदा गर्ने जनतामाथि ब... नेपाली जनताको बिचमा चाहिँ फुट पैदा गर्ने एक अर्काको बिचमा झगडा पैदा गर्ने होइन जस्तो भनौँ न मान्छेले अहिले अहिले भर्खरै गाई खाएको कुरा आयो होइन त्यो गाई खाएको कुरा आयो बाहिर त्यो गाई खाएको हो होइन गोरुको टाउको खाएको हो होइन भन्ने कुरा कसैले देखाएको छैन त्यसको कुनै प्रमाणिकता छैन हल्लाको भरमा मान्छेले चाहिँ के गर्नु थाले भन्दाखेरि तपाईँको असहिष्णुता पैदा भयो नि यो प्रकारको हाल्न खोजिँदैछ यो चाहिँ ठिक होइन यो यसको पछाडि जनता लाग्नु हुँदैन यो ठिक होइन मान्छे कुनै पनि धर्मले घरभित्र मान बाहिर चाहिँ के गर्नु हुँदैन भने हाम्रो यही विषयमा हामी अर्को दिन पनि एक दिन यहाँसँग हामी छलफल गर्नेछौँ हाम्रो छलफल टुङ्गेन समय अहिले पुगेन त्यसको लागि म सरी भन्छु अहिले कार्यक्रम आज्ञा पाउँछु माग्छु हवस् त आजको इज इनफ यति नै पर्सि फेरि अर्को इनफ इनफिज इनफसँगै भेट हुनेछ त्यति बेलासम्मको लागि विदा पाउँ नमस्ते